आज चाहिँ म हाम्रो दाइ हुनुहुन्छ दाइ हजुर छेन्दापुर र लामपुरीमा के फरक पाउनुभयो थोरै भनिदिनुहोस्। हेलो सबैलाई नमस्कार। आज दिन एकदमै रमाइलो भइरहेको छ। हजुर तपाईको आज अप्रिल 2 तारिक हो। आजदेखि एकदमै दिन क्लियर भइरहेको छ, खुसी लागिरहेको छ। हजुर तपाईको गेस्ट इन्डिया लिएर आएको छु है। हजुर त्यसमा एकदमै गेस्टहरू खुसी लाग्यो। अनि तपाईँलाई छेन्दापुरको बसाइ र लामपुरीको बसाइमा के फरक मान्नु? माथि राम्रो कि यहाँ राम्रो लाग्यो? भ्यूको लागि कहाँ राम्रो भयो, कस्तो भयो? छेन्दापुर एकदम राम्रै छ। हजुर त्यसमा छेन्दापुरबाट तपाईँको स्लिपिङ बुद्ध, हजुर जङ्गा एभरेस्टहरू एकदमै राम्रो नजिकले देख्छ है। हजुर त्यसमा लामपोखरी भन्दाखेरि लामपोखरीको लोकेसन एकदमै राम्रो छ। हजुर त्यसमा जङ्गलभित्र छ है। हजुर त्यसमा चारैतर्फ फुलै फुल, हजुर जङ्गलै जङ्गल छ। हजुर टुरिस्ट पनि एकदमै खुसी भइरहेछ लामपोखरीको क्याम्पिङ स्टेको बारेमा है। हजुर एकदमै उहाँहरू ह्याप्पी छ भनौँ न। अनि त्यो छेन्दापुर अलिक फोहोर भयो भन्छ नि गेस्टहरूले, के त्यसको लागि के अझै सजेसन दिन चाहन्छु गाइडहरूलाई लगायत त्यहाँको पोर्टरहरू टोइलेटको बारेमा? त्यसमा म पनि दुखित छु है। हजुर योभन्दा पहिला धेरै म फर्स्ट छेन्दापुर आउँदाखेरि तपाईँको त्यहाँ एकदमै साफ सुथरा, हजुर त्यहाँ एउटा त्यो दुईवटा बोर्डर रहेछ है। हजुर इलाम डिस्ट्रिक्ट हजुर हजुर पाँचथर डिस्ट्रिक्टमा एउटा गभर्मेन्टले राम्रो हट बनाइदिनु भएको रहेछ है। हजुर हजुर त्यसमा म आउँदाखेरि एकदमै त्यहाँ सिलिङ वालिङ, हजुर पटाई बार, टोइलेटहरू थियो। अहिलेखेरि फिलहाल धेरै त्यो बिग्रीको अवस्था, पोलेर भित्रै पोलेर सकिसकेको रहेछ है। हजुर हजुर त्यसमा म दुखित छु। हजुर र त्यसको सराउन्डिङ वरिपरि धेरै मैलाहरू छ। टोइलेटहरू रहेछ, पेपरहरू, प्लास्टिकहरू धेरै गन्दाहरू छ है। हजुर त्यसमा राति क्याम्पिङमा बस्दा पनि उसको गन्दाहरू धेरै दिशाको गन्ध आउने, दिशाहरू दुर्गन्ध आउने गन्दा आइराखेको छ। टुरिस्टलाई पनि गन्दा आयो भनेर हजुर भन्दै थियो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी गाइड है लगायत सम्पूर्ण कम्पनीको ग्रुपहरू ल्याउने गाइडहरू हुन्छ, एजेन्सीहरू हुनुहुन्छ है। हजुर उहाँले पनि त्यसलाई देखरेख गर्ने, साफ सुथरा गर्ने। त्यो यो जुन चाहिँ हाम्रो ट्रेकिङले गर्दाखेरि हामीलाई एकदमै रोजीरोटी मिलिराखेको छ भनौँ। हजुर गाइडहरूलाई, हजुर घोडावाल हजुर अनि कुक, हजुर स्टाफहरूलाई त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि त्यो हामीले साफ सुथरा गरेन भने भविष्यमा पर्यटक धेरै कम भएर जान्छ। त्यसले गर्दा